पिपल बोर्ड छ अनि यहाँ आएपछि हाइकिङको लागि चाहिँ डाँडा डाँडा चढ्नु होला अनि यदि बाइक लगेर जाने हो भने चाहिँ यहाँ यतापट्टिको बाटोबाट जानु होला है यतापट्टि राइट साइडपट्टि अनि हाइकिङको लागि चाहिँ यहाँ माथि डाँडा चढ्नु होला ल यस्तो ब्युटिफुल भ्यू छ है यहाँ चाहिँ एकचोटि चाहिँ सबैजना आउनु त एकदमै राम्रो घना घना जङ्गल छ है Guys, we are finally here at TARE BIR. We came all the way from down, from Jokto. It takes us around 3 hours because we spent a lot of time in the TikTok and other things. And this is Old Folly Resort. We can enjoy the views over here, and this place is very perfect for holiday. And here you can see a little bit crowd because a lot of people coming from valley. It's very near हैन एकदम नजिक पनि छ जस्ट 3 घण्टाको समयमा तपाईलाई फ्रेश एयर अर्गानिक खाना खान सक्नुहुन्छ यहाँ अनि हामीहरु चाहिँ आज हाइकिङ आएको है तपाईलाई यति हाइकिङ होइन यतिकै हिनेर गाडी साडी या बाइकमा आए पनि मिल्दो रहेछ दुईटा रोड रहेछ एउटा हाइकिङ यताबाट छ यहाँबाट भ्यू चाहिँ एकदम राम्रो छ है खाना पनि एकदम अर्गानिक सबै अर्गानिक हेलो गाइस हाउ इज द फुड पर्फेक्ट कसलाई कसम सिकाइन्छ आउन व्हाट ह्यापन म वाइल्डनेस फर्स्ट एड क्लास लिएको कारणले हड्डी अड्के भने निकाल्न सिकाउँछु भनेको यस्तो राम्रो नलेज सिकाउँदा नि मान्दैन के सिक्नु ओके गाइस दे आर डुइङ अ फर्स्ट एड प्र्याक्टिस बिकज सनम गॉट he got a chalk है चौक भएर हैन उसको हैन ओके के को हड्डी अड्के रे खसीको हड्डी निन्दो तेन्से डोमाला अनि अनि यहाँ चाहिँ एकदमै राम्रो छ है भ्यू चाहिँ हैन प्राइस पनि एकदम रिजनेबल छ खानाहरू पनि एकदम मिठो अर्गानिक अनि त्यही हो अनि यहाँबाट तपाईलाई नाकी गुम्बा हुँदै उताबाट बुद्धनिलकण्ठबाट पनि यसरी आउन सकिन्छ यो माथि देखेको चाहिँ नाकी गुम्बा हो त्यहाँबाट नि रोड रहेछ है ओके गाइस सी यु गाइस हियर त्योबाट ब्याक हुँदै छौ है यो बाटो हो TARE BIRबाट